नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टील वान्ट टु रूल, विजय सिमेन्ट तपाईको सपनाको मजबूत निर्माण, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, देशको आर्थिक विकासको लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्ने नेकपा अध्यक्ष माधव कुमार नेपालको जोड, कृषिलाई पहिलो प्राथमिकता दिन सुझाव। गुल्मीमा आज जन्ती बोकेको जीव दुर्घटना, बेहुला सहित 13 जना घाइते। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1,05,00,000 भन्दा बढी, गत 24 घण्टामा 16,946 जना नयाँ संक्रमित थपिए। र काठमाडौँमा हुने पीएम कप क्रिकेटको तयारी पूरा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले देशको आर्थिक विकासको लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले देशको आर्थिक विकासको निम्ति प्राथमिकताको क्षेत्रहरू किटान गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। नेपाल कृषि प्रधान देश भएकोले कृषिलाई पहिलो प्राथमिकता दिँदै ऊर्जा र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखे देशको आर्थिक विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। विभिन्न क्षेत्रलाई प्राथमिकीकरण गर्दै अघि बढे पनि आर्थिक विकासको निम्ति मानव संसाधन पनि महत्त्वपूर्ण हुने भन्दै उहाँले शिक्षित र दक्ष नागरिक आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले देश कस्तो बनाउने भन्ने कुरा सरकारले चाहेर मात्रै नहुने भन्दै सिङ्गो प्रणाली नै परिवर्तन गर्नुपर्ने धारणा राख्नु भएको छ। प्रणाली बनाउने कुरामा सरकारको भूमिका हुने भए पनि सरकार गम्भीर नभएको उहाँको भनाइ छ। देशको समस्या पहिचान गर्न सकिएन भने समस्या समाधान गर्न नसकिने भन्दै उहाँले देशमा देखा परेको समस्या पत्ता लगाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले नेपालमा उत्पादन हुने वस्तुहरू विदेशबाट आयात रोक्नुपर्ने बताउनुभयो। आयात प्रतिस्थापन गर्ने वस्तुहरूलाई विशेष प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। विदेशबाट फर्किएका मानिसहरूको सिप, अनुभव, ज्ञान तथा पुँजी नेपालमै प्रयोग गर्नुपर्ने उहाँले बताउनु भएको छ। बिहिबार थारू जातिको मुख्य पर्व माघी काठमाडौँ लगायत देशभर मनाइएको छ। हरेक वर्ष माघको पहिलो दिन थारू जातिले माघी पर्व मनाउने गर्दछन्। यस वर्ष पनि काठमाडौँ लगायतका थारूहरूको बाहुल्यता भएको विभिन्न ठाउँमा माघी पर्व मनाइएको छ। अघिल्ला वर्षहरूमा काठमाडौँ लगायत विभिन्न ठाउँमा औपचारिक कार्यक्रम गरी धुमधाम र हर्षोल्लासका साथ माघी मनाइने गरिएको थियो। यसपालि भने कोभिड-19 संक्रमणका कारण देशभर सानो समूहमा अथवा परिवारभित्र मात्रै माघी पर्व मनाइएको छ। माघीमा मिठो मिठो परिकारहरू बनाएर खाने प्रचलन छ। यस पर्वमा मौलिक परिकारहरू चिचर, सितुवा, घुँगी, हाँसको मासु लगायतका परिकारहरू बनाएर खाने गरिन्छ भने आफ्नो कला संस्कृति झल्किने पोसाक लगाएर धुमधामसँग माघी मनाउने गरिन्छ। माघीको दिन नुहाएर तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा रहेको छ। यस दिनमा नुहाएर दाल चामल छोएर मान्यजनसँग आशीर्वाद लिने गरिन्छ। माघीलाई एक आपसमा सम्बन्ध प्रगाढ बनाउने पर्वको रूपमा पनि लिने गरिन्छ। यस दिनमा आफ्ना चेलीबेटीहरूलाई उपचार दिने र चेलीबेटीसँगको सम्बन्धलाई सुदृढ बनाउने गरिन्छ। थारू जातिले माघी पर्वलाई नयाँ वर्षको दिनको रूपमा लिने गर्दछन् भने यस दिनदेखि नयाँ कामको सुरुवात गर्ने प्रचलन पनि रहेको छ। माघेको दिनमा गाउँ समाजको नयाँ अगुवा चुन्ने तथा घर सल्लाह गर्ने काम पनि गरिन्छ। पछिल्लो 24 घण्टामा थप 433 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5,032 जनामा गरिएको परीक्षणमा 242 जना पुरुष र 161 जना महिला गरी 403 जनामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 246 जना काठमाडौँ उपत्यकाका रहेका छन्।
उपत्यकामा काठमाडौँ जिल्लामा 220, ललितपुरमा 23 र भक्तपुरमा 3 जना रहेका छन्। उपत्यका बाहिर बाँके र कास्कीमा 32 जना र नुवाकोटमा 11 जना भेटिएका छन्। संक्रमित भेटिएका अन्य जिल्लामा भने 10 जना भन्दा कम छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 266,546 पुगेको छ। तीमध्ये 260,177 जना संक्रमण मुक्त भएका छन् भने 1,943 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 4,426 रहेको छ। तीमध्ये 1,124 जना संस्थागत आइसोलेसनमा, 152 जना आइसियुमा र 33 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 405 रहेको छ भने कोरोना भाइरस संक्रमणका कारण 6 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस वर्षको शैक्षिक सत्रको अन्त्य जेठमा हुने भएको छ। चैतमै शैक्षिक सत्रको अन्त्य हुनुपर्ने भए पनि कोरोना महामारीका कारण विद्यालय बन्द भएको र अरू शैक्षिक गतिविधि हुन नपाउँदा जेठको अन्तिमसम्ममा शैक्षिक सत्र अन्त्यको प्रस्ताव गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको कार्यक्रममा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जेठमा शैक्षिक सत्र अन्त्यको प्रस्ताव शिक्षा मन्त्रालयमा पठाएको र मन्त्रालयले यसलाई मन्त्री परिषदमा लगेको जानकारी गराएको बताउनु भएको छ। धेरै ठाउँमा पढाइ सुरु भइसकेको र अब विधा कटौती गर्ने र पूर्ण क्षमता तथा समयमा विद्यालय चलाएर कोर्स सक्ने र जेठमा शैक्षिक सत्र अन्त्य गर्ने प्रस्ताव गरिएको अध्यक्ष पौडेलको भनाइ छ। अनलाइन कक्षा त भइरहेको छ तर कतै कतै अहिलेसम्म पनि विद्यालय खुलेको छैन। त्यसैले चैतमा शैक्षिक सत्र अन्त्य गर्ने कुनै सम्भावना देखिएन। हामीले जेठको अन्तिमसम्म सत्र अन्त्यको प्रस्ताव पठाएका छौँ, बोर्डका अध्यक्ष पौडेलले भन्नुभएको छ। यसपटकको एसी परीक्षा पनि जेठको अन्तिममा धकेलिने भएको छ। कोरोना महामारीका कारण गएको वर्ष आन्तरिक मूल्याङ्कन मार्फत नतिजा प्रकाशन भएकोमा यस वर्ष जेठको अन्तिमसम्म भए पनि परीक्षा गर्ने तयारी भएको बोर्डले जनाएको छ। कमल पोखरी पुननिर्माण कृत्रिम संरचना तथा ढुङ्गा र कङ्क्रिटको प्रयोग भएको भन्दै स्थानीयको जनगुनासो आएसँगै काठमाडौँ महानगरपालिकाले स्थानीयसँग छलफलमै कमल पोखरीको संरचना बनाउन लागेको बताएको छ। कमल पोखरीको पुननिर्माण भइरहेको अवस्थामा पोखरीको ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई मास्दै ढुङ्गा तथा सिमेन्टको प्रयोग गरिएको जनगुनासो बढेको छ। तर काठमाडौँ महानगरपालिकाले स्थानीयसँगको छलफल अनुरूपको पूर्व निर्धारित डिजाइनले नै निर्माण कार्य अघि बढाइरहेको भन्दै कमल पोखरीको ऐतिहासिकतालाई जोगाउन महानगर गम्भीर भएको बताइएको छ। छठ पूजा गर्न मण्डप निर्माण गर्ने स्थानीयसँगकै सहमति अनुरूप निर्माण गर्दा पोखरीको चारैतर्फ घाट निर्माण गर्दा केही ढुङ्गा र सिमेन्ट प्रयोग गर्नुपर्नेको, अन्यथा ढुङ्गा सिमेन्टको प्रयोग नभएको काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले बताउनु भएको छ। खाली जमिन तथा पैदल हिँड्ने ठाउँमा सिमेन्ट प्रयोग नगरिएको उहाँको भनाइ छ। पोखरीमा आकाशीय पानी जम्मा गरेर पठाइने उहाँले बताउनु भएको छ। पानीलाई जमेर बस्न नदिने गरी पोखरीमा पानी भित्रिने तथा बाहिरिने व्यवस्था पनि गरिने र पोखरीको पानीलाई गुणस्तरीय बनाउने प्रविधि पनि अपनाइने उपाध्यक्ष बस्नेतले बताउनु भएको छ। ढुङ्गा सिमेन्ट प्रयोगको विषय चिन्ताको विषय नभएको पनि उपाध्यक्ष बस्नेतले बताउनु भएको छ। गुल्मीमा जन्ती बगेको जीव दुर्घटना हुँदा बेहुला सहित 13 घाइते भएका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिका 2 अर्बेनी कोडदेखि बिहेको लागि स्याङ्जाको जैपते जाँदै गरेको G1J5086 नम्बरको जीव सोही ओडाको खर्क नजिकै कोरालोमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक डिएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनु भएको छ। जीप सडकबाट अन्दाजी 18 मिटर तल खस्न जाँदा जीपमा सवार 13 घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको स्याङ्जास्थित मिर्मीमा उपचार भइरहेको डिएसपी पाण्डेले बताउनु भएको छ। घाइते हुनेहरूमा कालीगण्डकी गाउँपालिका 2 अर्बेनीका 25 बेहुला कृष्ण पाण्डे, 60 ओमप्रसाद पाण्डे, 55 शोभाखर पाण्डे, 50 शिवलाल पाण्डे, 14 हिरा पाण्डे छन्। त्यसै गरी घाइते हुनेहरूमा 5 शिरीष पाण्डे, 28 गोविन्द पाण्डे, 20 नवीन पाण्डे, 24 हिमाल पाण्डे, 16 विष्णु पाण्डे, 26 तुलसा पाण्डे, 55 खिमानन्द पाण्डे, जीप चालक स्याङ्जा कालीगण्डकी गाउँपालिका 4 का 28 राजन पाण्डेलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको डिएसपी पाण्डेले बताउनु भएको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील
वन टू रोल विजय सीमेंट तपाईको सपनाको मजबूत निर्माण नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेंडर देशको आर्थिक विकासको लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्नेमा अध्यक्ष माधव कुमार नेपालको जोड कृषिलाई पहिलो प्राथमिकता दिन सुझाव गुल्मीमा जन्ती बकेको जीव दुर्घटना बेहुला सहित 13 जना घाइते भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1,05,00,000 भन्दा बढी गत 24 घण्टामा 16,946 जना नयाँ संक्रमित थपिए र काठमाडौँमा हुने पीएम कप क्रिकेटको तयारी पूरा पूर्ण स्वचालित मशिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टील सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक वर्षौंसम्म टिक्ने खिया प्रतिरोधक उच्च शक्ति उत्कृष्ट बचत अनि उच्च लचकता अग्नि प्रतिरोधक रिप्समा अतिरिक्त मोटाई उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन एक नासको तौल लम्बाई अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टीलको शक्ति विजय स्टील FE 500D विजय स्टील बर्न टु रूल मेरो हिरो सुपर स्प्लेंडर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेंडर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेंडर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेंडर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेंडर विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ अब स्थानीय समाचार चितौनका विकास खर्च कम भएको पाइएको छ कोष तथा लेखा नियन्त्रण कार्यालय चितौनले जिल्लामा मक्सिरसम्म 4,85,30,66,793 खर्च भएको जनाएको छ जिल्लामा रहेका सङ्घीय र प्रदेश अन्तर्गतका कार्यालयहरूलाई गरेको निकासाका आधारमा विकास खर्च कम भएको देखिन्छ हालसम्म चितौनको कुल बजेट 17,03,05,78,000 रहेको छ जसमा चालुतर्फ कार्यालय सञ्चालन तलब भत्ता 3,93,58,10,49 खर्च भएको देखिन्छ पुँजीगत अर्थात् विकास खर्च 93,41,07,510 खर्च भएको छ यही मक्सिरसम्म कार्यालयले 6,75,51,53,523 राजस्व सङ्कलन भएको छ कोरोनाको कारण गत वर्षको तुलनामा यस वर्ष खर्च घटेको कोष तथा लेखा नियन्त्रण कार्यालय भरतपुर चितवनका कोष नियन्त्रक शरद चन्द्र शर्माले बताउनु भएको छ आर्थिक वर्ष सकिने महिनाहरूमा खर्च अनुपात पनि बढ्ने बताउनु भएको छ जिल्लामा सङ्घ अन्तर्गत 87 र प्रदेश अन्तर्गतका 22 कार्यालय छन् पुँजीगत खर्चमा राम्रो प्रगति हुने कार्यालयहरूमा सघन तथा सहरी विकास आयोजना नारायणगढ मुगलिङ सडक खण्ड विकास आयोजना पूर्वाधार विकास कार्यालय लगायत रहेका छन् फोहोर फाल्ने ठाउँका रूपमा चिनिएको शतनचुली सामुदायिक वनको खोल्सा क्षेत्रमा रामनगरका स्थानीयले आकर्षक पार्क निर्माण गरेका छन् झन्डै 30 वर्ष फोहोर फाल्ने खोल्सा सरसफाई गरेर स्थानीयले पार्क बनाएका हुन् भरतपुर एक रामनगर नजिक रहेको इलाका प्रहरी कार्यालय रामनगर नजिकै बनाइएको रामनगर पुष्प वाटिकाको बिहिबार उद्घाटन गरिएको छ पूर्व प्रहरी नायब निरीक्षक तथा वरिष्ठ समाजसेवी ज्ञानेन्द्र विक्रम महतले उद्घाटन गर्नुभएको छ जनस्तरबाट निर्माण भएको सो पुष्पवाटिका गम्भीरको नयाँ गन्तव्य बन्ने भएको छ महतले पुष्पवाटिकाले रामनगरवासीको एकतालाई चिनाउने पनि बताउनु भएको छ पुष्पवाटिकामा बालबालिकादेखि ज्येष्ठ नागरिक सबै रमाउन सक्ने बताउनुभयो महतले पार्कमा
गरुड बुद्धको मूर्ति विस्थान कुर्ची टेबल सहयोग गर्नुभएको थियो। पार्क निर्माण गर्न 1,00,000 बढी सहयोग गर्नेमा तारानाथ कुमार, भक्त कुमार श्रेष्ठ, ज्ञानेन्द्र कुमार महत, प्रेम कुमार श्रेष्ठ हुनुहुन्छ। कुमारले पानी ट्याङ्की, फाउन्टेन निर्माण र नगद 1,00,000 सहयोग गर्नुभएको थियो। श्रेष्ठले 1,30,000 बराबरको शिवजीको मूर्ति निर्माण गरिदिनु भएको छ। प्रेम कुमार श्रेष्ठले रामनगर र नारायणगढवासीको साइनो झल्काउने गरी 1,51,000 खर्चेर खोलसामा मितेरी पुल निर्माण गरिदिनु भएको छ। 50,000 देखि 55,000 रुपियाँ सहयोग गर्नेमा दुईजना हुनुहुन्छ। 20,000 देखि 49,000 सम्म सहयोग गर्ने 21 जना हुनुहुन्छ। 10,000 देखि 20,000 सम्म सहयोग गर्नेमा 39 जना हुनुहुन्छ। रामनगर पुष्प वाटिका निर्माण गर्न 150 जनाले सहयोग गरेको रामनगर पुष्प वाटिका समितिका सचिव प्रवेश कणेलले जानकारी दिनुभएको छ। जसमध्ये 50 जनाले जिन्सी सहयोग गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको पहिलो 6 महिना पुरा भएको छ, तर सरकारले प्राथमिकता विकास निर्माणमा नहुँदा पुँजीगत विकास खर्च निकै कमजोर देखिएको छ। साउन 6 देखि पुषसम्मको 6 महिनाको अवधिमा सरकारले पुँजीगत तर्फ मात्र 14.4% खर्च गरेको छ। चालु आर्थिक वर्षमा पुँजीगत खर्चको लक्ष्य 3,52,91,00,000 रुपियाँ रहेको छ, तर पुष मसान्तसम्म पुँजीगत खर्च मात्रै 50,81,00,000 रुपियाँ भएको छ। यो खर्च गत वर्षमै अवधिको तुलनामा 13 अर्ब कम हो। गत आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्च 63,14,00,000 रुपियाँ रहेको थियो। यो वर्ष समेत लक्ष्यको तुलनामा मात्र 15.48% मात्र प्रगति देखिएको थियो। सामान्यतया पहिलो 6 महिनाको अवधिलाई सरकारी निकायले पूर्व तयारी र ठेक्कापट्टा व्यवस्थापनको समय मान्छन्। सोही कारण पुँजीगत खर्चमा प्रगति नदेखिने अर्थ मन्त्रालयले बताउने गरेको छ। 6 महिनाको अवधिमा चालुतर्फको खर्च भने घटेको छैन। यस अवधिमा कुल 3,42,35,00,000 रुपियाँ चालु खर्च भएको छ। यो रकम लक्ष्यको 36.08% हो। यस आर्थिक वर्षमा सरकारले 9,48,94,00,000 रुपियाँ चालु खर्चको लक्ष्य राखेको छ। पहिलो 6 महिनामा कुल सरकारी खर्च भने 28.19% पुगेको छ। यस अवधिमा वित्तीय व्यवस्थातर्फ 13.06% प्रगति देखिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बिहिबारसम्म 1,05,00,000 भन्दा बढी पुगेको छ। विगत 24 घण्टाको अवधिमा भारतमा 16,946 जना संक्रमित फेला परेपछि कोरोना संक्रमितको संख्या 1,05,12,093 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। गत 24मा भारतमा कोरोना संक्रमणको कारण 198 जनाको मृत्यु भएपछि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,51,727 जना पुगेको छ। मन्त्रालयको पछिल्लो विवरणमा भारतमा 1,01,46,000 भन्दा बढी व्यक्ति संक्रमण मुक्त भएको देखिएको छ। हाल भारतमा 2,13,603 सक्रिय संक्रमित रहेका छन्। भारतीय सरकारले देशका विभिन्न भागमा COVID-19 परीक्षणलाई तीव्रता दिँदै आएको छ। हिजो बुधबार मात्र एकै दिनमा 8,43,191 जनाको COVID-19 परीक्षण भएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघको आयोजनामा हुन लागेको प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको हो। विश्वभर फैलिएको कोरोना भाइरसका कारण केही समय धकलिएको प्रतियोगिता किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदान र मूलपानी क्रिकेट मैदानमा आयोजना हुँदैछ। शुक्रबारबाट हुने प्रतियोगिताको पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। माघ 17 गतेसम्म चल्ने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम गरी कुल 10 टोली आमान्य सामान्य हुनेछन्। प्रतियोगिताको आयोजक क्रिकेटले सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह एमा त्रिभुवन आर्मी क्लब, एपिएफ क्लब, गण्डकी प्रदेश, प्रदेश एक र कर्णाली प्रदेश रहेका छन् भने समूह बीमा विभागीय टोली नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश समावेश रहेका छन्। यसैबीच नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से हाई स्पिड किक तेक्वान्दो च्याम्पियनसिप माघ 2 साता काठमाडौँमा हुने भएको छ। कोटेश्वर तेक्वान्दो डोजा, सिउचाटार तेक्वान्दो डोजा, मूलपानी तेक्वान्दो डोजा, बाल गीताञ्जली स्कुल मर्नी
ग्लोरी र काभ्रेस्थली तेग्वान्दो डोजाको संयुक्त आयोजनामा हुन लागेको सो प्रतियोगितामा विश्वका 29 देशबाट 1300 भन्दा बढी धेरै खेलाडी सहभागी हुने प्रतियोगिताका संयोजक एवं तेग्वान्दो मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। कोरोना भाइरसको महामारीका कारण घरैमा बस्न बाध्य भएका खेलाडीहरूलाई लक्षित गरेर प्रतियोगिताको भर्चुअल रूपमा सम्पन्न गर्न लागिएको हो। प्रतियोगितामा पुम्सेतर्फ 60 र हाई स्पिड किकमा 30 गरी जम्मा 90 इभेन्टमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील Want to roll? Bijaya Cement. Tapaiko sapna ko majbut nirma. Nepal ko ati lokpriya motorcycle Hero Super Splendor. देशको आर्थिक विकासको लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्नेमा अध्यक्ष माधव कुमार नेपालको जोड, कृषिलाई पहिलो प्राथमिकता दिन सुझाव। गुल्मीमा आज जन्ती बगेको जीव दुर्घटना, बेहुला सहित 13 जना घाइते। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1,05,00,000 भन्दा बढी, गत 24 घण्टामा 16,946 जना नयाँ संक्रमित थपिए। र काठमाडौँमा हुने पिएम कप क्रिकेटको तयारी पूरा। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।